तराईको फिल्म मधेसको फिल्म चाहिँ नेपाली फिल्म होइन जस्तो गर्नुहुन्छ क्या दर्शकहरूले पनि यदि इभन हाम्रो जान्ने बुझ्ने मान्छेहरू अब सिनियर पर्सन हाम्रो फिल्मकै टिमहरूले त्यो भन्नुहुन्छ सायद हिन्दी फिल्म साउथ इन्डियन फिल्म किन गरे भन्नुहुन्छ क्या त्यही पनि त्यही ल्याङ्ग्वेज पनि एक्ज्याक्टली हिन्दी होइन हिन्दी होइन भोजपुरी हुन्छ भोजपुरी भनेको नेपाली हाम्रो चाहिँ मदर टोन भोजपुरी मधेसको चाहिँ त्यहाँको लोकल टोन होइन सो म भोजपुरी मैथिली मिक्स अवधि मिक्स होइन त्यही भएर चाहिँ हामीले मधेसमा के हुन्छ मधेसको रहन रीति रिवाज के छ कल्चर के छ कल्चर के छ त्यो सबै कल्चर के छ अघि कुरा आयो सब चिजहरू लोकल आर्टिस्टको सबै चिजहरू तराईकै हुनुहुन्छ कि सो तराईका लोकल आर्टिस्ट त्यही हाम्रो स्थानीय आर्टिस्टलाई खेलाएको छ हामीले चाहिँ सो उहाँहरूदेखि हामीले काम ल्याएको छौँ त्यहाँको कल्चरलाई देखाएको छौँ त्यहाँको मन्दिर मस्जिद लाई देखाएको छौँ हामीले होइन सब सबै चिजहरू तराईकै छ रवि पनि हल्का काठमाडौँ पनि छ होइन पाठहरू त्यही भएर एकदम एकदमै शुद्ध नेपाली फिल्म हो नेपालकै मलाई गाह्रो भएन सहज भयो किनभने म चाहिँ मेरो साथीहरू सिरामा हुनुहुन्छ जनकपुरमा हुनुहुन्छ वीरगन्ज हुनुहुन्छ मैले त सेकेन्ड होम नै मैले वीरगन्ज भनेको पहिला म वीरगन्ज टिभीमा काम गर्दाखेरि सराई टेलिभिजनमा काम गर्दाखेरि चाहिँ म 2 वर्ष वीरगन्ज बसेको म त्यहाँ एज एन एडिटर काम गरेँ अनि के अरे एमसिएलमा काम गर्थेँ म होइन मास्टर कन्ट्रोलमा काम गर्थेँ मैले टेलिभिजनको बेला अनि त्यहाँ अनि वीरगन्ज एफएममा पनि काम गरेँ मैले त्यहाँ साथीभाइहरूसँग रहन्छन् त्यहाँको घुलमिल गर्न पाएँ र त्यहाँको लोकल चिजहरू सबै थाहा छ होइन त्यहाँको ल्याङ्ग्वेज पनि हल्का मुभी आवता टङ्का टङ्का आवता भोजपुरी आवता सो त्यही भएर सम्पूर्ण भोजपुरी ल्याङ्ग्वेज बोल्नु आउने सम्पूर्ण भोजपुरीवासीहरू मैथिली बोल्नु आउने सम्पूर्णलाई चाहिँ मैले यहाँ आग्रह गर्न चाहन्छु भदौ 21 गते तपाईँको फिल्म तपाईँको नजिकको ठाउँमा जनकपुरमा वीरगन्जमा नेपालगञ्जमा देखि तराईका सम्पूर्ण हलहरूमा लाग्दैछ प्लिज गएर हेर्दैन भन्न चाहन्छु कि अपन आफ्नै फिल्म हो भन्दा के भन्नुहुन्छ यो आफ्नै फिल्म छ सो गएर हेर्नु लागि भन्ने जाके हेरे पढेपछि मलाई माया गर्ने मेरो वर्ल्ड विश्वसहरूले चाहिँ झन् एक्साइटेड हुनुहुन्छ तपाईँको युरोप पनि हेर्न पाएँ भन्ने पहिला जस्तो चाहिँ एउटा जिरो थियो त्यो बाहेकको डबल रुप हेर्न पाएँ हामी एकदम एक्साइटेड छौँ एकदम गुड लक गड ब्लेस यु भन्नु डे बाई डे मेसेजहरू भन्नुभएको छ त्यही त्यस्तो यस्तो अब हामीले चाहिँ इन्टेन्सनली हामी यो ल्याउनु खोजे होइन होइन मायावी सुटिङ सकियो तर केही कुराहरू टेक्निकल पार्टहरू चाहिँ गर्नु बाँकी छ सकिएको छैन अझै कम्प्लिटली फिल्म चाहिँ सकेको छैन त्यही भएर पनि हामीले पहिले पनि मायावी नै रिलिज गर्ने तयारी गर्थ्यौँ तर उहाँहरू अझै मुम्बईमा प्लानिङहरू गर्दै हुनुहुन्छ मुम्बई सो भने अनि डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ त्यो प्लानिङमा हुन्छ सो त्यो प्लानिङले गर्दा र टेक्निकल पार्टहरू चाहिँ नसकेको कारण पूजा थापा पहिला भएर सिकाएको थियो रावण रावण पछि सायद मायावी हुन्छ मैले चाहिँ मलाई चाहिँ पहिले म मुभी दर्शकलाई पहिला त्यसरी नै त्यो माया कहिले पाउँला मैले कहिले हर्मा गरेर पाउँला उहाँहरूलाई कहिले त्यो दर्शकको भोटिङ सुन्न पाउँला मैले भएर अनि म दर्शकहरूलाई कहिले गरेर हेर्नुलाई चाहिँ मलाई चाहिँ भएको होइन दर्शकले र कमेन्टहरू हेर्छु मैले बताएँ फेरि आउनु भएको छ मुभीहरू आउँदैछ हामी त्यही भएर फरक फरक मुभीहरू गर्दैछौँ भन्नु गर्नुभएको छ हामी हेर्न तयार छौँ भन्नुभएको छ सो यस्तो हामी एज एन एक्टर चाहिँ च्यालेन्जेसहरू चाहिँ हामीले यसो गर्नुपर्छ जस्तो लाग्छ म्याडम होइन किनभने अब एउटै किसिमको गर्नुभन्दा एउटा एक्सपेरिमेन्ट पनि गर्नुपर्छ ताकि मेरो फ्युचरमा मेरो चाहिँ अब भावी दिनहरूमा चाहिँ मैले कुन कस्तो टाइपको फिल्म गर्दाखेरि हुन्छ त्यो पनि थाहा हुन्छ सो यो चाहिँ हामीले एक्सनलाई प्रायोरिटी दिएको छ र यो बिल्कुल लभ स्टोरी यो कान्छा र राघव र वैदेहीको माया प्रेम वैदेही भनेको पूजा शर्माको नाम अनि वैदेहीलाई गर्ने मायाको लागि चाहिँ फाइदो रहेछ होइन उहाँसँग त उहाँको ऊर्जा नै राम्रो छ एकदमै उहाँले चाहिँ डेडिकेटेड हुनुहुन्छ एकदम काममा चाहिँ पल अझै राम्रो गर्नुपर्छ हामीले अझै राम्रो गर्नुपर्छ भन्नुहुन्छ सो यसपालि चाहिँ अलिकति डिफ्रेन्ट केसहरू उहाँको डायलग पार्टहरू
अलिकति र मेरो पार्ट पनि अलिकति संस्कृतहरू विषय विषय र बोलीको डाइलेक्ट विषय र अलिक हेभी हेभी वर्डहरू बोल्ने पनि होइन त्यो चिजहरू चाहिँ अलिकति पूजाको डिफ्रेन्ट लाग्यो अलिक उसको त्यो एग्रेसन त्यो उसको सिधा उसको रूप होइन त्यो राम्रो छ एकदमै डिफ्रेन्ट भयो मैले भने आज एउटा प्रेमको इतिहास गरिन्छ या त रामायण दोहोरिन्छ या त रावण लेखिन्छ अटौ 21 गते रावण लेखिन्छ धेरै धेरै शुभकामना तपाईँले फिल्मको छोटो कुरा यहाँनिर जोडिहालेँ यो रामायणकै जुन रावणसँग उहाँले पनि कानमा थुप्रै हेभी हेभी मुद्रा लाउनु भएको छ त्यही भएर तपाईँले रावणकै त्यो एक्ज्याक्टली मेरो कान्छाको लुक्स यहाँ छ यहाँ कान्छाको लुक्स हो कान्छालाई चाहिँ अझै हामीले अझै क्रुर बनाउन सकिन्छ हामी यसरी नै कान्छा यो चाहिँ कान्छा क्यारेक्टर हो सो राघव क्यारेक्टरलाई पनि माया गरिदिनु होला जुन पाइलटवाला क्यारेक्टर छ राघव क्यारेक्टर उहाँलाई माया दिनु होला र कान्छा र राघवको टक्राउ होस् यसपालि वैदेहीको लागि वैदेही कसको हुन्छ त त्यसको लागि पनि एकदमै अरू एक्काइसै थाहा हुन्छ वैदेही कसको लागि कसले पाउँछ होइन कान्छाले पाउँदैन राघवले पाउँछ त्यही नै हो अब अरू एक्काइसै त्यो एकदमै हामीलाई वैदेहीको छ म स्वीकारे छु किनभने स्वीकार छ किन जसको जित हुन्छ जसको चाहिँ ऊ क्यापेबल छ जो चाहिँ त्यो वैदेहीको मायाको लागि चाहिँ ओके छ होइन डेफिनेटली उसले नै पाउनुपर्छ माया छ